बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री मोदी केही घण्टाका लागि लुम्बिनी आउनुहुँदै भ्रमणका विषयमा दुवै देशका परराष्ट्रद्वारा गृह कार्य सुरु। सत्तारूढ दलले मुलुकभर गठबन्धन गर्ने भने पनि 209 पालिकामा मात्रै गठबन्धन। सर्लाहीको 20वटा स्थानीय तहमध्ये हरिवन नगरपालिकामा प्रमुख 4 दल बीच तीव्र प्रतिस्पर्धा। स्थानीय तहको निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दै सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेका काठमाडौँ उपत्यकाभित्रका नगरपालिकामा चुनावी सरगर्मी बढ्यो। अमेरिकामा गर्भपतन गर्न पाउने सम्बन्धी अधिकार गुम्ने त्यहाँका प्रधान न्यायाधीशद्वारा पुष्टि। सर्वोच्चको फैसला आधाभन्दा बढी राज्यले कार्यान्वयन गर्दै। र लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। भियारियल समग्रमा 5-2 गोल अन्तरले पराजित। धेरैले सपना बाँडे, कसैले गरेनन्, अब हामी गर्छौं। नमस्कार, म समीक्षा बास्कोटा, विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार। चुनाव चिन्ह तराजु। राजधानी शहरको गौरव पुनर्स्थापना गर्नका लागि यसपटक तराजुमा मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईको एक भोटले हाम्रै जीवनकालमा परिवर्तन सम्भव हुनेछ। फोहोर राजधानी सफा गर्नु छ, फोहोरी राजनीति सफा गर्नु छ। त्यसैले तराजुमा मतदान गरौं, राजधानीको गौरव पुनर्स्थापित गरौं। अबको आशा विवेकशील साझा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका विषयमा दुवै मुलुकले गृह कार्य थालेका छन्। बुद्ध जयन्तीका अवसर पारेर जेठ 2 मा मोदी केही घण्टाका लागि लुम्बिनी आउन लागेको परराष्ट्र स्रोतले जनाएको छ। उहाँ लुम्बिनीबाटै फर्किने जनाएको छ। यसअघि मोदीले धार्मिक स्थलहरू पशुपतिनाथ, मुक्तिनाथ र जनकपुर धामको भ्रमण गर्नुभएको थियो। अहिले युरोप भ्रमणमा रहेका मोदी स्वदेश फर्केपछि लुम्बिनी भ्रमणको कार्यक्रम निश्चित हुने जानकारी आएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी मोदीबीच 1.5 महिनाभित्रै भेट हुँदैछ। प्रधानमन्त्री देउवा चैत दोस्रो साता भारत भ्रमणमा जानुभएको थियो। देउवा 5औं पटक प्रधानमन्त्री भएपछि उहाँहरूबीच पहिलो भेट गत कार्तिकमा स्कटल्यान्डको ग्लास्गोमा आयोजित कोप 26 को दौरान भएको थियो। प्रधानमन्त्रीका रूपमा मोदीको यो नेपाल भ्रमण 5औं हुनेछ। पहिलो पटक तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको निमन्त्रणामा 2071 साउनमा आउनुभएका थियो। त्यतिबेला 17 वर्षपछि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भएको थियो। आसन्न स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलले देशव्यापी गठबन्धन गर्ने भने पनि 209 पालिकामा मात्रै गठबन्धन भएको छ। कुल 753 स्थानीय तहमध्ये 1/3 भन्दा पनि कम अर्थात् 28% मात्रै गठबन्धन सम्भव भएको हो। कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले स्थानीय तह निर्वाचनमा गठबन्धनको प्रयास गरेका हुन्। तालमेल गरिएका 209 मध्ये 136 गाउँपालिका हुन् भने 73 नगरपालिका। दुवैमा महिला उम्मेद्वार जम्मा 7 जना छन्। दलगत रूपमा कांग्रेसले 134, माओवादीले 49, एकीकृत समाजवादीले 18, जसपाले 4 र राष्ट्रिय जनमोर्चाले 4 पालिकाको प्रमुख अध्यक्षमा उम्मेदवारी पाएका छन्। सत्ता गठबन्धनले प्रदेश 1 मा सबैभन्दा बढी र मध्य प्रदेशमा सबैभन्दा थोरै पालिकामा तालमेल गरेका छन्। प्रदेश 1 मा 137 पालिका मध्ये 56 वटामा गठबन्धनले अध्यक्ष र प्रमुखमा संयुक्त उम्मेद्वार उठाएका छन्। प्रदेश 2 मा 136 पालिका मध्ये 4 मा मात्रै तालमेलमा उम्मेदवारी परेको छ। गठबन्धनले जनकपुर उपमहानगरमा जसपाका लालकिशोर शाह, कलैया उपमहानगरपालिकामा कांग्रेसका राजेश राय यादव, जितपुर सिमरा उपमहानगरमा माओवादीका राजन पौडेल र वीरगञ्ज महानगरमा जसपाका राजेशमान सिंहलाई प्रमुखको उम्मेद्वार बनाएको छ। बागमतीका 119 पालिका मध्ये 37 वटामा गठबन्धन देखिन्छ। दोलखाका 3, रामेछापका 1, सिन्धुलीका 3, धादिङका 5, नुवाकोटको 1, काठमाडौँ महानगर, भक्तपुरको मध्यपुर थिमी, ललितपुरका 4, काभ्रेको 8, सिन्धुपाल्चोकको 1, मकवानपुरका 4, चितवनका 5 पालिकामा गठबन्धनको प्रमुख अध्यक्षमा संयुक्त उम्मेदवारी परेको छ। गण्डकीका 85 पालिकामा गठबन्धन भएको छ। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा यसपटक 36,59,299 मतदाता थपिएका छन्। यी मध्ये अधिकांश भर्खरै 18 वर्ष पूरा भएकाहरू छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाताले सहभागिता जनाउन पाउँदैछन्, जसमा महिला मतदाता 87,41,530 छन्। 183 जना अन्य रहेको निर्वाचन आयोगले जनाएको छ। यो निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दछन्। उनीहरूमा निर्वाचनलाई लिएर उत्साह र जोश दुवै छ।
मतदाता मात्रै होइन, निर्वाचनमा उम्मेदवारी दिनेमा पनि युवाको संख्या ठूलै छ। स्थानीय तह निर्वाचनमा 21 देखि 94 वर्षसम्मकाले उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धामा उत्रिएका मध्ये 41% 21 देखि 40 वर्ष समूहका छन्। युवाले युवा नै रोज्छन् या अरूलाई नै, त्यो त निर्वाचन परिणामले नै देखाउला। तर जनभावनाको सम्बोधन गर्न सक्नेलाई जनप्रतिनिधिमा जिताउने नयाँ मतदाताको योजना छ। पहिलो पटक भोट हाल्न लागेका रामेछाप गोकुल गंगा गाउँपालिका वडा नम्बर 5 की मुना खड्का भन्छन्, एउटा राम्रो प्रतिनिधि छान्ने विचार छ। मैले हालेको भोट चाहिँ खेर नजाओस्, आफ्नो स्वविवेकले नै हाल्ने हो, पारिवारिक दबाब भन्दा पनि। अब प्रतिनिधि हेरेर कसको विचार कस्तो छ, धाराहरू कस्ता छन् भन्ने विचार गरेर हाल्ने। गाउँको विकास गर्ने, त्यहाँका बाटाघाटा बनाउने, त्यहाँका युवा जनशक्तिलाई त्यहीँ राख्ने, त्यस्तो प्रतिनिधिको चाहिँ आवश्यक छ भन्ने देख्छु। धादिङका गगन सिंह बस्नेतको पनि योजना उस्तै छ। क्षमतावान तथा असल नेतृत्वलाई स्थानीय तहको बागडोर सम्हाल्न दिने। कसलाई भोट दिने, के गर्ने भन्ने एउटा कौशलता त्यो त हुने स्वाभाविक नै भयो। जसले चाहिँ अलि राम्रो भिजन छ, जसले जनताको काम गर्छ, त्यस्ता व्यक्तिलाई भोट दिने योजना बनाएको छु। पारिवारिक दबाब भन्ने रहनमा घर परिवारलाई पनि जागृत गराउने अहिलेको हाम्रो कर्तव्य हो। भोट हाल्नु चाहिँ अब पार्टी भन्दा पनि स्थानीय तहमा चाहिँ व्यक्ति हेरौँ, राम्रो व्यक्तिलाई चाहिँ चुनौँ भन्ने हुन्छ। अघिल्लो चुनावमा उम्मेद्वारहरूले बाँडेका आश्वासन पूरा नभएपछि कैलालीको लम्कीचुवा नगरपालिकाको मुहार फेरिएन। यसपटक पनि चुनावमा पुरानै उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएपछि विकल्पमा नयाँ उम्मेद्वार जिताउने लम्कीचुवा नगरपालिकाकी वडा नम्बर 7 शर्मिला नेउपाने बताउँछिन्। उम्मेदवार चाहिँ अहिले प्रायः जसो लगभग धेरै पुरानो नै उठेको छन्। एउटा दुईटा मात्रै नयाँ युवक देखिरहेको छु मैले। पुरानो पुस्ताहरूले धेरै पटक हामीले देख्यौँ, धेरै पटक हामीले भोगेको पनि छौँ। किन भन्दाखेरि जब 8 क्लास नै पास नभएको उम्मेदवार हल्का बोल्न सक्ने या पिक्छ भन्नेमा हुँदैन। कमसेकम आफूले मात्रै नहेरेर हामीले त जनता हेर्ने चाहिएको। अब हामीले चाहिँ नयाँ पीडित चाहन्छौँ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 ध्रुवराज नेपालको भनाइ फरक छ। उनी शिक्षित र सक्षम व्यक्तिलाई आफ्नो जनप्रतिनिधि बनाउने योजनामा छन्। पहिलाको सोच राखेर अब हामी जस्तो पढे मान्छेहरू कामै छैन। अब हामीले 8 कक्षा फेल भएको ठेकेदारलाई भोट हालेर त सम्भव छैन नि त देश विकास गर्ने। किनकि ब्याचलर पढ्ने युवाहरूले भइसकेपछि अब त्यो पढाइको आधारमा भोट हाल्नु पऱ्यो नि। म मेरो स्वविवेकले हाल्छु, म मेरो उम्मेदवारलाई भोट हाल्छु। अब राम्रै काम गर्छ, हामीले सोचे अनुरूपको काम गर्छ। युवा वर्गमा राजनीतिप्रति आकर्षण बढाउन सक्ने उम्मेदवारलाई जिताउनु पर्ने धारणा पूर्वी पहाडी जिल्ला खोटाङको ऐसेलु खर्क गाउँपालिका ज्यामिरेका लक्ष्मण तिमल सिन्हाले राखे। पार्टी भन्दा पनि उम्मेदवारको योजना र दृष्टिकोण हेरेर भोट हाल्ने उनले सुनाए। विकासमा अलिकति गति सुस्त रहेको हुँदा युवालाई चाहिँ अगाडि बढाउने, डर धम्कीमा त बस्ने कुरो भयो नि त। स्वतन्त्र मान्छे हो नि त, राज्यले हामीलाई त स्वतन्त्र हुन दिएको छ नि त। जो सक्षम व्यक्ति छ, जसले देश विकास गर्छ र गाउँ विकास गर्छ, उसलाई छान्ने हो नि हामीले त। त्यही त हो नि। अब नेपालको शिक्षा, स्वास्थ्य, रोजगार विशेष गरी, अनि हामीले उत्पादन गरेको कृषि सामग्रीहरूमा त्यसलाई उचित बेच्नेको लागि उचित हुनु पर्यो ठाउँ। स्थानीय तहलाई स्थायी सरकारको नाम पनि दिने गरिन्छ। त्यसैले स्थानीय निर्वाचनमा आकर्षण पनि बढिरहेको छ। आफ्नो क्षेत्र र तहलाई विकासको मूल प्रवाहमा जोड्न सक्ने उम्मेद्वार चयन गर्ने अधिकांश नयाँ मतदाताको चाहना छ। यो चाहनाले अब कस्तो परिवर्तन ल्याउँछ त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। ब्रेकपछि कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचन विषय सम्बन्धी बाँकी प्रसङ्ग। सर्लाहीको 20वटा स्थानीय तह मध्ये हरिवन नगरपालिकामा एमाले, माओवादी केन्द्र, नेपाली कांग्रेस र एकीकृत समाजवादी बीच प्रतिस्पर्धा हुने देखिएको छ। वामपन्थीहरूको प्रभाव रहेको हरिवनमा कुनै पनि दलबीच समीकरण नभएकाले प्रमुख दल बीच नै तीव्र प्रतिस्पर्धाको स्थिति रहेको देखिन्छ। नगरपालिका संघले केही महिना अघि गरेको छनौटमा देशभरका नगरपालिका मध्ये उत्कृष्ट 7 भित्र परेको हरिवनमा आगामी स्थानीय तह निर्वाचनको प्रमुखमा एमाले पुरानै अनुहारलाई निरन्तरता दिएको छ। अघिल्लो पटक झण्डै 1000 मतको अन्तरमा माओवादीका उम्मेद्वारलाई हराएका एमालेका गणेश परसाई लगातार दोस्रो पटक हरिवनको मेयर बन्ने होडमा लागेका छन्। परसाईसँगको प्रतिस्पर्धामा माओवादी केन्द्रका कमल बुढाथोकी, कांग्रेसका रामप्रसाद मैनाली र एकीकृत समाजवादीका सुरेन्द्र लामा प्रतिस्पर्धामा छन्। एमालेका उम्मेद्वार परसाई पछिल्लो कार्यकालमा आफूले गरेको कामको दाबीसहित जनमत आफ्नो पक्षमा पार्ने कसरतमा लागेको देखिन्छ। उनी भन्छन्, यो 4वटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। यसलाई एउटा रिङ रोडले जोड्ने मेरो सपना थियो। त्यो भित्र मैले 12 किलोमिटर चाहिँ पिच गरिसकेको छु। अब 6 किलोमिटर र केही कल्भर्टहरू छ, त्यो मैले कुरो गरेर यहाँको नागरिकहरूलाई सडक सञ्जालबाट जोड्ने, त्यहाँ बसहरू, टेम्पोहरू चलाउने र कसैले पनि म चाहिँ रिमोटमा छु भन्ने फिल नगरोस्। यहाँ चाहिँ अब धेरै स्कुलहरू, स्कुल बसहरू जान्छन्, कलेज बसहरू जान्छन्, विद्यार्थीहरू ल्याउने कुराहरू हुन्छ। ती हाम्रा उत्पादनहरू उखु हाम्रो चाहिँ गाडी घोडाले तपाईँको प्रयोग गरेर ल्याउनु पर्ने चिज हुन्छ। हिजो चिनी मिलमा एउटा टायर गाडामा
25 क्विन्टल उखु आउँथ्यो भने अहिले 45 क्विन्टलसम्म आउँछ उनी खालको एउटा वातावरण बनाएका छौँ र मैले प्रतिबद्धता गरेका नगरी नहुने 80% काम सम्पन्न गरेँ। अरू 20% काम पनि मेरो पाइपलाइनमा छ। जानकारहरूका अनुसार 2074 को स्थानीय निर्वाचनमा देखिएको मत अन्तर बढाउने लक्ष्य प्रसाईले राखे पनि उनका लागि चुनौती भनेको एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादीको उपस्थिति हो। वामपन्थी भोट एकीकृत समाजवादीतिर जानबाट रोक्ने कसरत एमालेले गरिरहेको छ। अघिल्लो पटक निर्वाचन हारेको माओवादीले कमल बुढाथोकीलाई उम्मेद्वार बनाएको छ। आफ्नो जितको आधार पेश गर्दै उनले भने, यो 4.5 वर्षको पिरियडमा यहाँ सामुदायिक विद्यालयहरू 7 वटा बन्द भयो, अझै 2-3 वटा बन्द हुने क्यूमा छ र सामुदायिक विद्यालयको विद्यार्थीहरू 50% घट्यो। गरिबका बालबच्चा पढ्ने विद्यालय यसरी बन्द भएपछि कसरी हामी त्यो लक्ष्यमा पुग्छौँ त? अर्को आधारभूत स्वास्थ्यसम्म छैन। यहाँ चाहिँ देशैभरिमा सबभन्दा धेरै उखु फल्ने ठाउँ हो, सबभन्दा धेरै परवल फल्ने ठाउँ हो, धेरै टमाटर फल्ने ठाउँ हो, आँप पनि फल्ने ठाउँ हो। त्यसकारण यो सबै परिपूर्ति गर्ने हाम्रो जिम्मेवारी हो, हामी गर्न सक्छौँ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको हरिवन मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको क्षेत्र हो। विगतको तुलनामा बस्ती विस्तारसँगै आर्थिक गतिविधि समेत बढेको हरिवनको मेयर जित्ने प्रतिस्पर्धामा रहेका कांग्रेसका उम्मेद्वार रामप्रसाद मैनाली मतदातासँग यस्ता बाचा गर्दै थिए। जनताले चाहेको कुरा र नगरपालिकाले सक्ने कुरामा म कमी हुन दिन्न। मेरो उद्देश्य नै त्यही हो, अरू केही छैन। बुढासकालमा त्यही यो मेरो चुनाव पनि अन्तिम हो। अर्को पल्ट म भोट माग्न भनेर हिँड्दा पनि मेरो उमेरले हरेक कुराले म पार्टीको झन्डा बोकेर हिँड्ने, पार्टीको झोला बोकेर हिँड्ने, अर्को साथीलाई सहयोग गर्ने यो लास्ट भएको हुनाले यो चाहिँ पटक चुनाव जित्नै पर्छ र जित्न खोजिरहेको छु, प्रयास गरिरहेको छु। स्थानीय तह निर्वाचनका लागि मतदान गर्ने समय नजिकै गर्दा हरिवनमा चुनावी परिणामको आकलन सुरु भएको छ। त्यही आकलनका बीच सत्तारूढ दल खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादी बीच समझदारी भई चुनावी समीकरण फेरिने सम्भावना रहेको स्थानीय नेताहरू बताउँछन्। सहकर्मी ओम प्रकाश ठाकुरका साथमा सन्तोष गन्धर्व, हरिवन, सर्लाही। सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेका काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली, कीर्तिपुर, कागेश्वरी, मनोहरा र बुढालिनकण्ठ नगरपालिकामा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। मतदातालाई आफ्नो पक्षमा पार्न कोही चुनावी तालमेलमा छन् भने कोही दल एक्लै चुनावी मैदानमा होमिएका छन्। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकाबाट 18 किलोमिटर दक्षिणमा रहेको दक्षिणकाली नगरपालिकामा मेयर पदका लागि 3 स्वतन्त्र सहित 9 जना चुनावी मैदानमा छन्। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह रहेको यस नगरमा 17,916 मतदाता छन्। अघिल्लो निर्वाचनमा 4,698 मतले मेयरमा विजयी कंग्रेसका मोहन बस्नेत यो पटक पनि उठेका छन्। त्यस्तै कंग्रेसकी बसन्ती तामाङ समेत उपमेयरको दोस्रो कार्यकालका लागि अघि बढेकी छिन्। दक्षिणकालीमा माओवादी केन्द्र र कंग्रेस मात्र गठबन्धनमा आबद्ध छन्। बस्नेत र तामाङलाई टक्कर दिन एमालेबाट श्रीराम आचार्य र इन्दिरा नेउपाने प्रमुख तथा उपप्रमुखको दौडमा छन्। जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, उन्नत लोकतान्त्रिक पार्टीका उम्मेद्वार समेत मेयर पदको प्रतिस्पर्धामा छन्। 9 वटा ओडा रहेको दक्षिणकाली नगरपालिकामा अघिल्लो चुनावमा कंग्रेसले 5 र एमाले बाँकी 4 वटा ओडामा जितेको थियो। जनताको विश्वास जितेकाले पनि दोस्रो कार्यकालका लागि प्रत्याशी भएको कंग्रेसका उम्मेद्वार बस्नेत बताउँछन्। धेरै कुरा बुझ्ने अवसर मिल्यो, धेरै नगरवासीको दुःख सुखमा घर दैलोमा पुगेर सेवा गर्ने मौका मिल्यो। अत्यन्त ठुलो भूगोल भएको कारणले सबै टोल टोलमा, बस्ती बस्तीमा समस्याहरू पहिचान गर्न सकियो। अब यसपछि धेरै कामहरू हामी गर्नुपर्ने भएको भएर यो अनुभव र अनुभूति गर्न पाउँदा एकदमै सुखद रह्यो। दक्षिणकाली नगरपालिकाको उत्तरमा रहेको कीर्तिपुर नगरपालिकाको प्रमुखका लागि 4 स्वतन्त्र सहित 10 वटा उम्मेदवारी परेको छ। नेवार समुदायको मुख्य बसोबास रहेको यस नगरपालिकामा करिब 30,000 मतदाता छन्। अघिल्लो निर्वाचनमा नगरको प्रमुख र उपप्रमुख दुवै पद एमालेको पोल्टामा परेको थियो। साथै नगरका 10 मध्ये 7 वटामा एमाले र बाँकी 3 वटामा कंग्रेसले जित हासिल गरेको थियो। नेपालकै सबैभन्दा पुरानो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालय रहेको यस नगरको मेयरका लागि एमालेका तर्फबाट केश रत्न वज्राचार्य र कंग्रेसका राजकुमार नकर्मी मुख्य प्रतिस्पर्धामा छन्। राप्रपा, नेपाली कंग्रेस, बीपी, एकीकृत समाजवादी, माओवादी केन्द्र, नेमकिपा, आमूल परिवर्तन पार्टी लगायतका दल चुनावी मैदानमा छन्। त्यस्तै उत्तर पूर्वी काठमाडौँमा रहेको कागेश्वरी मनोहरा नगरपालिकाको नेतृत्वका लागि 4
4 स्वतन्त्र सहित 10 वटा उम्मेदवारी परेको छ। एमालेको तर्फबाट रामशरण ढुङ्गाना र कांग्रेसबाट उपेन्द्र कार्की मुख्य प्रतिस्पर्धी हुन्। कांग्रेस र माओवादी केन्द्र चुनावी गठबन्धनमा छन्। माओवादी केन्द्रबाट उपमेयरमा भोला चापागाई चुनावी मैदानमा छन्। 9 वटा वडा रहेको यस नगरपालिकामा अघिल्लो निर्वाचनमा एमालेले नेतृत्व सहित 6 वटा वडामा जित हात पारेको थियो। बाँकी 3 वटा वडा कांग्रेसको पोल्टामा परेको थियो। मुख्य पेशा कृषि रहेको कागेश्वरी मनोहराका 35,497 मतदातालाई आफ्नो पक्षमा पार्न एकीकृत समाजवादी, मौलिक जरोकिलो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका पार्टी मैदानमा छन्। आफ्नो क्षेत्रको विकासका लागि ल्याएका योजनाकै कारण विजयी हुने दाबी कांग्रेसका कार्कीको छ। 5 वर्षभित्र यहाँका हरेक घरमा शुद्ध खानेपानी पुर्याउने, सडक, ढल, खानेपानी सहित यहाँको कृषि, पर्यटन लगायतका क्षेत्रमा पनि भोलिका दिनमा यहाँ चाहिँ सम्भावना बोकेको हाम्रो चाहिँ कागेश्वरी धामको रूपमा त्यसलाई विकास गर्ने र धार्मिक पर्यटनको क्षेत्रको विकास गर्न सक्ने प्रचुर सम्भावना छ। यहाँ भएका अन्य खालका चाहिँ नवदन धाम लगायतका मन्दिरहरू, कुलमोतेश्वर मन्दिर सबैलाई जोडेर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई विकास गर्ने लक्ष्य सहित हाम्रो प्रतिबद्धता रहेको छ। प्रसिद्ध धार्मिक स्थल बुढा नीलकण्ठको नामबाट नामाकरण गरिएको बुढा नीलकण्ठ नगरपालिकाको प्रमुखका लागि 5 स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी परेको छ। काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने यस नगरपालिकाको सिमाना नुवाकोटसँग जोडिएको छ। 48,304 मतदाता रहेको बुढा नीलकण्ठ नगरपालिकाको मेयरका लागि एमालेका मिठाराम अधिकारी र कांग्रेसका विनोद चालिसी बीच कडा टक्कर पर्ने देखिएको छ। गत चुनावमा एमालेले नगर प्रमुखका साथै 13 मध्ये 11 वटा वडामा जित हासिल गरेको थियो। बाँकी 2 वटा वडा कांग्रेसको पोल्टामा परेको थियो। एमालेबाट टुक्रिएर गठन भएको एकीकृत समाजवादी पार्टी समेत नगर प्रमुखमा खरो रूपमा उत्रने तयारीमा छ। सो पार्टीबाट बुढा नीलकण्ठ नगरपालिकाको मेयर पदकी उम्मेद्वार निर्मला शर्मा भन्छन्, खेल्नलाई एउटा मैदान छैन, खेलकुद गर्नको लागि कुनै पनि उनीहरूलाई सुविधा सम्पन्न छैन। म चाहिँ भ्रष्टाचारको विरुद्धमा खडा हुनको लागि हो। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न। यो कुरा चाहिँ म प्रतिबद्धता गर्दैछु है। मेरो नेपाल समाजवादी पार्टीमा प्रतिनिधि गर्दै गर्दा यो कुरा चाहिँ मेरो एजेन्डा हो। अघिल्लो निर्वाचनको मत परिणामको आधारमा यी 4 वटा नगरपालिकाको प्रमुखमा एमाले र कांग्रेस बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अझ सत्तारूढ गठबन्धन एक ढिक्का नभएका नगरपालिकाहरूमा अनपेक्षित नतिजा आउने सम्भावना पनि उत्तिकै न्यून छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। थारू बाहुल्य टिकापुर मात्र होइन, वरिपरिको स्थानीय तहको प्रमुख मुद्दा बनेको छ टिकापुर घटना। 6 वर्ष अघिको हिंसात्मक घटनापछि झुटा मुद्दा लगाएर सोझा सिधा थारूलाई फसाएको भन्दै गत संसदीय निर्वाचनमा राजपाबाट उठेका रेशम चौधरी फरार रहेकै बेला विजय भएका थिए। अहिले त उनले राष्ट्रिय उन्मुक्ति पार्टी गठन गरेर उम्मेद्वारहरू मैदानमा उतारेका छन्। टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएका निलम्बित सांसद रेशम चौधरी र उनका समर्थकले यो चुनावलाई पनि न्यायको मुद्दा बनाएका छन्। प्रमुख दलहरूले पनि थारू समुदायमाथि अत्याचार भएको भन्दै सद्भावसहित मत मागिरहेका छन्। हिंसा र त्यसपछि भएको धरपकडले सबैले विरोध गरेकाले यो स्थानीय निर्वाचनले टिकापुरमा सामाजिक सद्भाव बलियो बनाउने विश्वास अधिकार कर्मीको छ। राजपाबाट निर्वाचित हाल जसपामा चौधरीले गत पुसमा नागरिक उन्मुक्ति पार्टी स्थापना गराएका हुन्। उनी जेलमा छन् भने श्रीमती रञ्जना श्रेष्ठको अध्यक्षतामा पार्टी दर्ता भएको छ। उन्मुक्ति पार्टीले कैलालीका 13 वटा स्थानीय तहसहित अरू जिल्लाका थारू बाहुल्य स्थानीय तहमा उम्मेदवारी दिएका छन्। कैलालीमा टिकापुर र लम्कीचुहा नगरपालिका तथा जानकी जोशीपुर बर्दगोरिया गाउँपालिकामा यो पार्टीलाई ठूला दलका उम्मेदवारले प्रमुख चुनौती मानेका छन्। वैशाख पहिलो साता उपत्यकामा कागतीको मूल्य गोटाकै 25 रुपियाँ पुग्यो। अहिले प्रति गोटा 15 रुपियाँमा पाइन्छ। साना व्यापारीले 15 रुपियाँ गोटाको कागती किलोको 450 रुपियाँमा बेच्छन्। कालीमाटी तरकारी बजारमै होलसेल मूल्य न्यूनतम 350 र अधिकतम 400 रुपियाँ छ। स्वदेशमै कागती उत्पादन भए पनि पर्याप्त मात्रामा नहुँदा भारतबाट आयात हुने गरेको भन्सार विभागले बताएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार पनि कागतीको मूल्य वर्षेनी बढ्दै गएको पाइन्छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठ कागतीको मूल्य बढ्नुलाई स्वाभाविक रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, एक दिनकै अन्तरालमा पनि मूल्य बढेको पाइन्छ। यो वर्षको कुरा भयो। त्यसमाथि यो भारतीय बजारमा पनि भर पर्छ। अहिले भारतमा पनि मूल्य बढेको छ, त्यसकारण नेपालमा पनि बढ्यो। उता घट्दा यता पनि घट्छ। स्वदेशमा स्थानीय कागती भन्दा आयातितले ठूलो हिस्सा ओगटेको छ।
कामको सिजनमै निर्माण व्यवसायले काम ठप्प पारेपछि विकासको प्रक्रिया नै अवरुद्ध बनेको सरकारवालाले बताएका छन्। यसले एकातिर विकास खर्च बढ्न सकेको छैन भने अर्कातिर आयोजनाहरू पनि अलपत्र पर्ने क्रम बढेको उनीहरूको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा विनियोजित 1,56,25,10,41,000 रुपियाँ बजेटमध्ये सोमबारसम्म 37.7% मात्र विकास खर्च भएको छ। देशभर निर्माणाधीन 5,000 भन्दा बढी आयोजना अलपत्र पर्दै निर्माण व्यवसायले गत वैशाख 11बाट काम ठप्प पारेका छन्। काम नहुँदा ती आयोजनामा कार्यरत 15 लाख मजदुरको आमदानी समेत खुम्चिएको छ। निर्माण सामग्रीको मूल्य अचाकले बढे पनि सरकारले समायोजनमा कुनै चासो नदिएपछि अत्यावश्यक बाहेकका निर्माणका काम रोक्दै व्यवसायले निर्माण होलिडे गरेका छन्। यसले देशभर भौतिक पूर्वाधार, शहरी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 5 खर्ब रुपैयाँ भन्दा बढीका 5,000 आयोजनाको काम रोकिएको छ। कामले गति लिने समयमै निर्माण रोकिँदा पुँजीगत खर्च कम हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं प्रशासन महाशाखा प्रमुख तुलसीनाथ गौतम बताउनुहुन्छ। यसले गर्दा अर्को वर्षलाई पुँजीगत खर्चको भार र विकास निर्माण बापत भुक्तानी गर्न बाँकी दायित्व पनि बढ्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग परिसङ्घले अबको 1 दशकलाई स्वदेशी वस्तु उत्पादन र उपभोगका रूपमा कार्यान्वयन गर्न नेपाल सरकार समक्ष प्रस्ताव गरेको छ। आगामी आर्थिक वर्षको वार्षिक बजेटबारे सुझाव दिँदै उच्च आर्थिक वृद्धि, लगानी विस्तार र रोजगारी सिर्जनामा ठूलो परिवर्तन गर्न सक्ने गरी स्वदेशी दशकका रूपमा नीति तर्जुमा गर्न सरकारलाई परिसङ्घले सुझाएको हो। त्यसका लागि औद्योगिक कच्चा पदार्थ र तयारी वस्तुबीच कम्तीमा 2 तहको भन्सार अन्तर कायम गर्न पनि सरकारलाई भनेको छ। परिसङ्घ अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको टोलीले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर आगामी बजेटमा लगानी, उत्पादन र निर्यात प्रवर्धनलाई समेट्न जोड दियो। यसैबीच बढ्दो व्यापार घाटा कम गर्न र निर्यात बढाउन दीर्घकालीन नीति बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। अनियन्त्रित आयातले विदेशी मुद्रा सञ्चिति समेत घटेपछि उनीहरूले आयात निरुत्साहित गर्न निर्यातमा जोड दिएका हुन्। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। धितोपत्र ब्रोकरले लगानीकर्तालाई प्रदान गर्ने मार्जिन कारोबार, शेयर खरिद, कर्जा सुविधा सम्बन्धी नीतिगत व्यवस्थामा संशोधन भए पनि कार्यान्वयनमा जटिलता कायमै देखिएको छ। स्रोतको सुनिश्चितता लगायत ब्रोकरहरूका केही माग सम्बोधन नभएको, मार्जिन कारोबारका लागि आधारभूत पूर्वाधार पनि नभएको लगायत कारण यो व्यवस्था अझै प्रभावकारी कार्यान्वयन हुन नसक्ने जानकार बताउँछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले गत बुधबार वैशाख 14 देखि मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि प्रथम संशोधन 2077 लागू गर्न निर्देशन दिएको छ, जबकि 1 वर्ष अघि 2078 जेठ 11मै सो कार्यविधि संशोधन भएको छ। तर त्यसलाई नेप्सेले अहिले मात्र लागू गरेको छ। बिना कारण सो कार्यविधि लागू गर्न ढिलाइ गरिएको, मार्जिन कारोबारका लागि ब्रोकरहरूले सिस्टम नबनाएको लगायत कारण अझै पनि लगानीकर्ताले ब्रोकर मार्फत मार्जिन सुविधाको सम्भावना नरहेको जानकार बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा गर्भपतन गर्न पाउने सम्बन्धी अधिकार गुम्ने त्यहाँका प्रधान न्यायाधीशले पुष्टि गरेका छन्। यद्यपि सर्वोच्च अदालतको फैसला आउन बाँकी नै छ। अमेरिकाको सर्वोच्च अदालतमा विचाराधीन रहेको गर्भपतन सम्बन्धी मुद्दाको फैसला अदालतले सुनाउनु अघि नै चुहिएको थियो। सन् 1973 मा अमेरिकामा गर्भपतनलाई कानुनी मान्यता दिएको थियो, जसलाई उल्ट्याउँदै गर्भपतनलाई गैर कानुनी घोषणा गर्न लागि बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति जो बाइडेनले सो गर्भपतन सम्बन्धी कानुन लागू भएमा स्वतन्त्रता नै धरापमा पर्ने बताउनु भएको छ। सर्वोच्च अदालतबाट चुहिएको विषयमा अन्तिम फैसला नभएकाले परिवर्तन समेत हुन सक्ने सम्भावना रहेको छ। सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी कानुनलाई उल्टाएको खण्डमा अमेरिकाका आधा भन्दा बढी राज्यले यसलाई लागू गर्ने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। भियारियलमाथि लिभरपुलले दोस्रो लिगमा 3-2 गोल अन्तरको जित निकालेको छ। समग्रमा लिभरपुल 5-2 गोल अन्तरले जित निकाल्न सफल भयो। भियारियल पहिलो हाफमा 2-0 गोल अन्तरले अघि रहेको अवस्थालाई उल्ट्याउँदै लिभरपुलले शानदार जित निकालेको हो। लिभरपुलका लागि फाभिनो, लुइस डियाज र सादियो मानेले दोस्रो हाफमा गोल गरे। भियारियलका लागि भाल्योदिया र फ्रान्सिस कोक्लिनले 2 गोल गरे पनि खेल लिभरपुलकै पक्षमा गएको हो। लिभरपुलले फाइनलमा म्यान्चेस्टर सिटी र रियल मड्रिड बीचको विजेतासँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहे पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:22 भयो। सूर्यास्त भरे साँझ 6:39 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।